वीणा नेपाली मिश्र, युग निर्माण महिला समाज नेपालको अध्यक्ष। आज एकदमै खुसी लागेको छ हामी यहाँसम्म आइपुग्दाखेरि युग निर्माण महिला समाजमा अझै धेरै भन्दा धेरै दिदीबहिनीहरूको कम्मर कसेर लागिरहनु भएको छ। हाम्रो समाजलाई हामी युग निर्माणमा छौँ, हामी एउटा यस्तो इतिहास रच्दैछौँ जहाँ सुसज्जित एकदमै जेन्डर बाइस कहीँ पनि महिला हिंसा नभएको त्यस्तो एउटा समाजको परिकल्पना गर्न जाँदैछौँ। त्यही निर्माणमा त्यस्तो युग निर्माणमा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू लगायत भर्खरै मिठो कविताहरू सुनाउँदै जानुभएका हाम्रो मिश्रा देवी दिदीलाई लगायत संसारभरि छरिएर रहनुभएका 111औं श्रमिक महिला अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट साथै युग निर्माण महिला समाज नेपालको तर्फबाट पनि म धेरै भन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै जब अफ्रिकन नारीहरूले बराबर काम गर्दा गर्दै पनि जब उनीहरूले आफ्नो पारिश्रमिक पाएनन् तब उनीहरूले एउटा आन्दोलन सुरु गरे। त्यही आन्दोलन श्रमिक अन्तर्राष्ट्रिय महिला दिवस भनेर आज हामीले आजको दिनसम्म 2077 सालसम्म मनाउँदै आइरहेका छौँ। नेपालको इतिहास हेर्ने हो भने 2016बाट सुरु भएको महिला नारी दिवस आज 2077 सालसम्म पनि हामी यथावतै मनाइरहेका छौँ। हामी यो दिन यसरी सम्झिन्छौँ कि कुनै पनि नारी नै भएको कारणले गर्दा नारी शक्ति भएर पनि पुरुष भन्दा बेग्लै हो भनेर हाम्रो अधिकारको लागि लड्न नपरोस् अबका दिनहरूमा। किन भन्दाखेरि महिला एक शक्ति हो, नारी हो। हाम्रो वैदिक सनातन धर्मलाई हेर्ने हो भनेदेखि हामी यस्तो उच्च स्थानमा छौँ। भगवती भद्रकालीदेखि लिएर जुनसुकै नारी शक्ति हेर्नुहोस्, त्यस्तो कुनै उच्च स्थान प्रदान गरेको छैन जुन हाम्रो वैदिक सभ्यताले, हाम्रो वैदिक सनातनले प्रदान गरेको छ हामीलाई। यत्र नार्यस्तु पूजन्ति रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ जो कोही खुसी हुन्छन्। त्यसैले हामी नारीलाई सम्मान गरौँ। कुनै पनि नारी हामी हरेक वर्ष नारी दिवस मनाउँछौँ। म यो संस्थामा बद्ध हुनुभन्दा अगाडि जब बच्चै थिएँ त्यतिखेर मैले सुनिरहेको थिएँ नारी दिवस रे गाउँका दिदीबहिनीहरू नारी दिवस भनेर अलि माथिका दिदीबहिनीहरू जानुहुन्थ्यो। तलका आमाहरूलाई दिदीबहिनीहरूलाई सोद्धाखेरि उहाँहरू आज पनि जुन अवस्थामा हिजो हुनुहुन्थ्यो आज पनि त्यही अवस्थामा हुनुहुन्छ। अबको त्यतिखेर नारी दिवस मैले सुनेको नारी दिवस मैले भोगेका ती दिनहरूको नारी दिवसमा 2-4 जना दिदीबहिनीहरू जम्मा हुनुहुन्थ्यो अनि हाम्रो नारी दिवस हामी पछि बढ्नुका कारण जति सबै हाम्रो पुरुषलाई दिनुहुन्थ्यो। के साँच्चै हामी पुरुषकै कारण पछि बढेका हौँ त? अबका दिनहरूमा यदि साँच्चै भन्ने हो भनेदेखि पुरुषको साथ सहयोग बिना हामी कहिले अगाडि बढ्न सक्दैनौँ। सह अस्तित्वको कुरा गर्छौँ हामी। हाम्रो सह अस्तित्व एउटा बालक जन्मना पनि जति श्रीमतीको हात हुन्छ श्रीमानको उतिकै हात हुन्छ। एउटा बच्चा ठुलो बनाउन जति श्रीमानको हात हुन्छ त्यति नै श्रीमतीको हात हुन्छ। हरेक ठाउँमा श्रीमान र श्रीमतीको बराबरीको सह अस्तित्व छ हाम्रो समाजमा। त्यसैले हामी पछि परेको मात्र पुरुष सत्ताको कारणले होइन। हामी जहिले भन्छौँ पुरुष सत्ताले अगाडि बढ्न दिएनौँ। मलाई कहीँ लाग्दैन पुरुष सत्ताले नै हामीलाई खोजेको। समाजमा अगाडि बढिसकेपछि त्यो त भइहाल्छ नि, सबैको राम्रो र नराम्रो त हुने नै भइहाल्यो। कोही पुरुष छन् जो जनावरको मुख धरेर मानवको रूपमा अझै पनि बसिरहेका छन्। त्यस्ता मानवलाई चिन्ने काम हामी स्वयं नारीको। यसो भनिरहँदाखेरि एउटा गीतको याद आयो, मुस्काऊ तिमी आफै मुस्क जुन तारा टिपिदिने कोही हुँदैन। तिमी आफै मुस्कुराऊ भित्रबाट, तिम्रो आफ्नो लागि, तिम्रो आफ्नो खुसीको लागि। तिमी लड, तिम्रो कमजोरीहरूसँग सङ्घर्ष गर्न सिक। तिमी आफै भित्र त्यो तागत निकाल तिमी आफै नारी भएर। तब मात्र तिमी खुसी हुन्छौ, सुखी हुन्छौ, सम्पन्न हुन्छौ। कुनै पनि नारीलाई चाहिँदैन सुन, हिरा, चाँदीका गहना। श्रीमानले दिएको, घर परिवारले दिएको, साथी सङ्गीले दिएको, सहकर्मीले दिएको त्यो सम्मान मिश्रित मायाको हार यदि कुनै नारीलाई लगाइदिने हो भने कुनै पनि नारीले हार मान्नु पर्दैन। र अबको दिनदेखिबाट हामी हाम्रो अधिकारको लागि भनेर लड्नै पर्दैन। हामी बराबरी साथमा साथ कदम मिलाएर हिँड्न सक्नेछौँ महिला हामी आफै। तर हामी महिला भएकै कारण हामी पछि परिरहेका छौँ। किन भन्दा न कि पुरुषले पछि पारेर होइन, हामी आफै सक्दिनौँ। म यो गर्न सक्दिनँ, होइन म गर्दिनँ हो यस्ता भावनाले। तपाईँ यो जब यस्ता भावनाहरूलाई हटाउनुहुन्छ तब
तब आफै तपाईभित्र नै छ शक्ति, तपाईभित्र नै छ काली, तपाईभित्र नै छ भगवती, तपाईभित्र नै छ शोभा, त्यो सब निस्किन्छ। यति भनिरहँदाखेरि चाहे नेपाल एकदम म खुसी पनि छु कि आजकै दिनमा हाम्री मुस्कान बहिनीले अवार्ड पाउँदैछिन् र त्यसै गरी चाहे यो हामी जति महिला हिंसाको कुरा गर्छौँ नेपालमा मात्र होइन, पाकिस्तानमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, देशको कुनै पनि विदेशका जुनसुकै ठाउँमा पनि कहीँ न कतै भएका छन् महिला हिंसा। हामीलाई लाग्छ हामी विकासोन्मुख देशका कारणले गर्दाखेरि अलिक बढी हो कि जस्तो लाग्छ। 2018मा जब अफ्रिकी महिलाहरू लाइसेन्सको लागि, गाडीको लाइसेन्सको लागि लड्दै थिए, हामीले त 2018मा त हाम्रो दिदी बहिनीहरू यो काठमाडौँमा सफारी टेम्पो चलाएर हिँडिरहनु भएको थियो भनेपछि हाम्रो इतिहास हेर्ने हो भने त 1900 भन्दा अगाडि नै हाम्रो योगमाया नेउपाने आजको दिनमा उहाँलाई बिर्स्यौँ भने हामीले केही पनि उपलब्धि हासिल गर्न सक्दैनौँ। किन भन्दा महिला हिंसा भयो र हामी महिला बराबरी हौ, वेद पढ्न हुँदैन भनेर त्यतिखेरका जान्ने बुझ्ने मान्छेले भनेका हुन्। हाम्रो धर्म संस्कृतिले रोकेको होइन हामीलाई वेद पढ्न हुँदैन भनेर। त्यति बेला 2-4 जना जो धर्मको ठेक्का लिएर त्यसरी नै आफ्नो पेसा बनाएका थिए, उनीहरूले बनाएका हुन् त्यो नियम। तर हामीले के मान्यौँ? हाम्रो धर्म संस्कृतिले हामीलाई रोकेको छ। हाम्रो धर्म संस्कृतिले भन्दैन त एउटा नारी होस् वेद नपढ भनेर। तर त्यति बेलाका ती मान्छे जसलाई आफूलाई फाइदा हुन्थ्यो उनीहरूले रोकेका थिए। तर हामीले त्यतिखेर त्यो कारण नै बुझेनौँ, जे भन्यौँ त्यसमा हो भनेर दौडियौँ। तर अबका हामी शिक्षित नारी तथ्य र सत्यमा आधारित भएर अगाडि बढ्छौँ। अबको युग भनेको तथ्यमा अगाडि बढ्ने हो। हामीसँग रेकर्ड छ, रिसर्च गर्न सक्छौँ, हामी खोज अनुसन्धान गर्न सक्छौँ। के भने त हाम्रो वैदिक सभ्यताले त्यसको अगाडि जाने नारी हौँ हामी। ताकि आज एउटा नारी अगाडि बढ्यो भनेर खुट्टा तान्ने प्रवृत्ति होइन। हाम्रो राजनीति हेर्नुहोस् त, भर्खरै कति लाजलाग्दो कुरा भएको थियो। हाम्रो कोमल दिदीलाई कसरी भन्नुभयो त्यो शब्द त म अहिले तपाईँहरूको अगाडि पनि भन्न सक्दिनँ। जबकि त्यत्रो ठुलो नेता जस्तो मान्छेले ती दिदीलाई त छोडेनन् भने हामी त भर्खरै पाइला टेकेर हिँडेका दिदी बहिनीहरूलाई भन्नु तिनीहरू नै पछि पर्छन्। हामी अब पछि पर्दैनौँ किनकि हामी युग निर्माणमा अघि बढिसक्यौँ। त्यसैले चाहे हाम्रो देशकी बहिनी मुस्कान खातुन होस् या पाकिस्तानकी मुनिबा मजारी, पछाडि एउटा केटा मान्छेले नै हाम्रो स्वरूप बिगारेका हुन्। हामी भन्छौँ यो फलानुलाई त्यही सौदा बनेर आयो, यसको बुढाले बिगार्यो, सँगै आउने महिला नै हुन्, महिलाको कुरा काटी महिला नै छन्। त्यही भएर एउटा पुरुषलाई मात्र आजको दिनमा एउटा महिलालाई मात्रै दोष होइन, पुरुषलाई मात्र दोष होइन। समाजमा राम्रा नराम्रा कुरालाई चाहिँ निकालौँ, नराम्रा कुराको छोडौँ, स्थिति गद्यात्मक बनौँ। हामी पुराना कुरालाई टक्कै बिर्सेर नयाँ मात्रै लिँदैमा या हामीले लगाएका मिनिस्कर्ट र पेन्टमा मात्रै हामी सभ्य देखिन्छौँ भन्ने होइन। एउटा साडी लगाएकी नारी पनि सभ्य नै हुन्छन्। हामी साडी लगाएकी नारी चाहिँ अब आधुनिकता होइन भनेर छोड्न थाल्यौँ भनेदेखि हामी स्थिति गत्यात्मक त हुँदैनौँ। स्थितिमा भएका हाम्रो लागि हुने कुराहरू पनि लिउँ र अहिले यसको मतलब चाहिँ हामी पहिल्यै पुरै वैदिक सभ्यतामै जाउँ भन्ने होइन। हामी अहिले चलिरहेका यी कुराहरू, नयाँ कुराहरू जसले हाम्रो जीवनयापन गर्नको लागि सहज बनाएको छ र जुन हाम्रो सभ्यता सुहाउँदो छ त्यसलाई पनि आत्मसात गरेर अगाडि बढौँ। आजको दिन यस्तै गरी जसरी महिलाको अधिकार भनेका छौँ, भोलिका दिनमा हामीले यो अधिकार पायौँ भनेर गर्वका साथ भन्ने दिन पनि आओस्। हामी नेपालीले नपाएका पनि होइनौँ। किन भन्दा सपना प्रधान मल्लकुले एउटा नारी भएपछि उसको प्रजननको उसैमा मात्रै भर हुन्छ भनेर हामीले संविधानले नै हामीलाई धेरै कुराहरू दिइसकेको छ। त्यो पनि हाम्रो लागि एउटा गर्वको कुरा हो। हामी नराम्रो कुरा मात्रै गरेर अर्कालाई गाली गरेर मात्रै अगाडि बढ्दैनौँ र त्यस्ता नारी पनि होइनौँ। हामी अर्कालाई थिचोमिचो गरेर गाली गरेर अनि आज एक दिन चाहिँ भाषण दिने, नारा जुलुस गर्ने, माइती घर मण्डलामा जाने, घेर्ने, पम्पलेट देखाउने अनि भोलिको दिनदेखिबाट डलर बचाउने, त्यस्तो नहोस् भन्नको लागि यत्र तमाम महिला सम्बन्धी संस्था हुँदै पनि जन्मेका हौँ हामी। युग निर्माण महिला समाज भनेर हाम्रो धर्म संस्कृतिदेखि लिएर अहिले चलिरहेका हाम्रा इतिहासदेखि लिएर आधुनिकतासम्मलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका हौँ। र यसै गरी मैले यहाँ एउटा आज यो हामी अब अन्तिम चरणमा पनि छौँ। आज हामीले थोरै सानो कार्यक्रम राखेको छौँ। यहाँ अझै धेरै कार्यक्रमहरू हामी अफलाइन भएर गर्नेछौँ, अनलाइन भएर हामी आज यति मात्रै कार्यक्रम गर्नेछौँ। र जाँदा एउटा छोटो कविता पनि मैले यहाँ
प्रस्तुत गर्न चाहे, किनकि हरेक घरमा जब एउटा छोरी जन्मिन्छे साँच्चै त्यो सौभाग्यवती मात्रै हो, मान्छे हुन् जसले छोरी पाउँछन् जस्तो लाग्छ मलाई। र बाबाको जहिले पनि छोरी चाहिँ अति प्रिय हुन्छन्, आमाको भन्दा मैले देखेको छु। म पनि मेरो बाबाको लागि अति नै प्रिय छोरी छु। हरेक बाबाहरूको लागि छोरी साह्रै प्रिय हुन्छन् र त्यस्तो छोरीले पाएको हिंसा त्यो बाबाको लागि कति दर्दनाक हुन्छ होला। मुस्कान खातुनले पाएको त्यो हिंसा जब उसको बाबाले देख्नुहुन्छ कति दुःख लाग्दो हुन्छ होला, र यसै गरी मुनिबाले पाएको त्यो दुःख देख्दाखेरि उसको बाबालाई कति चोट लाग्छ होला। आमाले त 10 महिना आफ्नो गर्भमा राखेर उसको त्यो चलायमान अवस्थादेखिबाट महसुस गरेर उसलाई जन्माएर ठुलो बनाएको आमाको त त्यहाँ कुनै भएन कि बाबाले त्यो महसुस 9 महिना पेटमा आमाको गर्भमा हुँदाखेरि नपाए पनि जन्मेपछिको त्यो छोरी प्रतिको उसको माया यति धेरै अथाह मैले देखेको छु। त्यससँगै सम्बन्धित भएर मैले एउटा यहाँ कविता लेखेको छु, बाबा की प्यारी छोरी छ मेरो कविताको शीर्षक। 84 जुनी पार गरी जन्मन्छ मानव एक परीको भेष धरी। 84 जुनी पार गरी जन्मन्छ मानव एक परीको भेष धरी। पंख फिजाउँदै आकाशमा उड्न थाली बाबा की प्यारी छोरी। पंख फिजाउँदै आकाशमा उड्न थाली बाबा की प्यारी छोरी। बनी 2 आँखा की ज्योति हुर्कन्छे प्यारी छोरी। बोकेर सपना मुटुमा 1000 थरी बाबा की प्यारी छोरी। कर्तव्यको बोझ अनि समाजको धावा बोली, कर्तव्यको बोझ अनि अधिकारको दावा बोली। समाजको त्यो नियम मानी कटाई नौडाडा पारी विवाह गरी। पराई घरको त्यो सुनसान रात, पराई घरको त्यो सुनसान रात। मानवको मुखौटो धरी मानवको स्वाद, मानवको पराई घरको त्यो सुनसान रात, पराई घरको त्यो सुनसान रात। मानवको मुखौरो धरी क्वाकको साथ काटियो पखेटा धुजा धुजा गरी। फेरि कहिले उड्न नसक्ने गरी बाबा की प्यारी छोरी। फेरि कहिले उड्न नसक्ने गरी काटियो पखेटा धुजा धुजा गरी। यो गर त्यो नगर, यहाँ जा त्यहाँ नजा, यो खा त्यो नखा, यो लगा त्यो नलगा आदि इत्यादि। थुप्रै कहर अनि सकियो रहर पराई घरमा। थुप्रै रहर अनि थुप्रै कहर अनि सकियो रहर। सहदै अनेक कटारका धार, सहदै अनेक कटारका धार। रङ्गी बिरङ्गी साथी सङ्गी, रङ्गी बिरङ्गी साथी सङ्गी। बिर्सदै जानु पर्यो आफ्नो प्यारो बाबा अनि जन्मभूमि। बनाउनलाई बाबाको शिर स्वाभिमानी, बनाउनलाई बाबाको शिर स्वाभिमानी। बिर्साउँदै गई आफ्नो रङ्गी बिरङ्गी साथी अनि जन्मभूमि। रच्न थाली सुन्दर संसार अनि नभई अलिकति विचलित पनि, नभई अलिकति विचलित पनि। कहिल्यै फर्किन फेरि पछि, कहिल्यै फर्किन फेरि पछि। लुकामारी खेल्दा बनेको आत्मविश्वास अनि साहसको त्यो कसिलो डोरी। फर्किन कहिल्यै फेरि अनि लुकामारी खेल्दा बनेको आत्मविश्वास अनि साहसको त्यो कसिलो डोरी। बाबा की प्यारी छोरी आकाशमा फेरि उड्न थाली वर्षौं पछि। बाबा की प्यारी छोरी आकाशमा फेरि उड्न थाली। जति नै फैले पनि चरित्रहीनका हावा, कहिल्यै पछि नफर्कने बाचा आफैमा गरी। भोलिको आफ्नो अनि सन्तानको सुन्दर भविष्यको लागि बाबा की प्यारी छोरी फेरि पंख फिजाएर उड्न थाली। निकै वर्षको सङ्घर्षपछि फेरि उडी आकाशमा बाबा की प्यारी छोरी। धन्यवाद। यो कविता मैले मेरो आफ्नो वरिपरि भोगेका दिदी बहिनीका समस्याहरूबाट एक दिन म बाटोमा हिँड्दै थिएँ, उहाँहरूले आफ्नो समस्या सुनाउँदै हुनुहुन्थ्यो। कति दुःख गरेर हामी आफ्नो सन्तानलाई हुर्काउँछौँ, बढाउँछौँ, सुख भविष्यको कल्पना गरेर एउटा पढाइ घर पठाउँछौँ, तब त्यहाँ मानव होइन जनावर हुन्छ। अनि त्यो जनावरले आफ्ना छोरीलाई दिएका दुःख उसले त्यो दुःखलाई माइती घरमा भन्न सक्दिन, किनकि उसलाई लाग्छ माइती घरमा भन्दाखेरि मेरो मम्मीलाई, मेरो बाबालाई, मेरो आमालाई पो असर पार्छ कि जस्तो लाग्छ। अनि उसले सहँदै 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 लामो सङ्घर्षपछि पनि उसले यस्तै नारी दिवसले उसलाई झकझकाइरहेको हुन्छ कि त नारी होस्, एउटा शक्ति होस्, एउटा सङ्गो संसार देखाउन सक्ने शक्ति तमा छ भने यति जाबो लड्न सक्ने शक्ति तमा छैन। फेरि उठ, जब कि त आफै अगाडि हट्दिनस् तब
तैँले कहिले नि केही गर्न सक्दिन भने उसको आत्मविश्वास, त्यो बच्चामा बनेको आत्मविश्वास जब जागृत गर्छ नि, तब कोही नारी पनि पछाडि फर्केर हेर्नै पर्दैन। उसका अगाडि नै सबै सफलता नै सफलता हुन्छन्। जतिसुकै जनावर किन नआओस् हामी आनन्दसँग पछार्न सक्छौँ। तर हामीले कहीँ कतै लुकाएर राखेका छौँ त्यो बललाई। लाग्छ सानैदेखिबाट सक्दिनस् कि तैँले सानी छेस्, दाइको सहयोग चाहिन्छ कि भाइको सहयोग चाहिन्छ कि भन्दा भन्दै हामीले त्यो आफूभित्रको तागतलाई नबुझेका हौँ। आफूभित्रको तागतलाई यदि हामी बुझ्न सक्यौँ भने त्यस्ता जनावर 100वटा आए पनि हामी पछार्न सक्छौँ। त्यति तागत छ। किनभने एउटा आमाले आफ्नो पेटमा 9 महिना एउटा आफ्नो शरीरभित्र अर्को एउटा शरीर राखेर त्यो प्रसव पीडा जुन सहेर जन्माकी हुन्छ नि, त्यो पुरुषले तुलनै गर्न सक्दैन कि हामीभित्र कत्रो शक्ति छ भनेर। त्यही भएर आजको दिन म यहाँहरूमा सबैजनालाई आग्रह गर्छु, पुरुषले पछाडि पारेको होइन, पितृसत्ताले पछाडि पारेको होइन, वैदिक सभ्यताले धर्म संस्कृतिले हामीलाई पछाडि पारेको होइन। हामी पछाडि परेका हौँ हाम्रो आत्मविश्वासको कमीले, साहसको कमीले। अगाडि बढौँ, हामी एकजुट भएर बढौँ, कम्मर कसौँ। युग निर्माण हामी लागि परेका छौँ। संस्था जन्मिसकेको छ, यो संस्था अगाडि बढ्छ, हामी अगाडि बढ्छौँ। अबका दिनहरूमा फेरि पनि हामीले नारी दिवस भनेर अधिकार खोज्न नपरोस्, नारी दिवस हामीले यसरी मनायौँ भनेर देखाउन पाऊँ। र यसै गरी हाम्रो युग निर्माण महिला समाज नेपालका संस्थापक श्री युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीलाई मैले यहाँ सम्झिन भने यो कार्यक्रमले कहिल्यै सार्थकता पाउँदैन। किनकि उहाँको अथक मेहनत, साहस, परिश्रम, अनुष्ठान लगाएर 20औं वर्ष खर्च गरेर उहाँले आफ्नो जीवनलाई नै युग निर्माण गर्नको लागि समर्पित गर्नुभएको छ। त्यसैको कारणले गर्दाखेरि म उहाँलाई फेरि पुनः नमन गर्न चाहन्छु र उपस्थित सम्पूर्ण सरिदय मनहरूमा आजको दिनलाई आफ्नो सम्झेर यहाँ आएर युग निर्माणको हलमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म जाँदा जाँदै हाम्रो गुरुआमा संकल्पकर्ता युग निर्माण महिला समाजको सल्लाहकार उहाँलाई आफ्नो सानो कविताको साथ आजको यस सभालाई विसर्जन गरिदिनु र हार्दिक अनुरोध गर्दछु।